जिल्ला प्रशासन कार्यालय 12 को छेउछाउमा रहेका ग्यासका डिलरहरूले समेत खुलेआम रूपमा उपभोक्ताहरूलाई ठग्ने गरे पनि सम्बन्धित निकाय भने बेखबर बनेको छ। 12 को सदरमुकाम कलैयामा मात्रै दैनिक 200 को हाराहारीमा उपभोक्ताहरूले ग्यास खरिद गर्दै आएको भए तापनि डिलरहरूले ग्यासको कृत्रिम अभाव सृजना गरी दैनिक 20 जना उपभोक्तालाई मात्र ग्यास बाँड्ने गरेका छन्। ग्यासको जुन अहिले हाहाकार मचेको छ, ग्यासहरूको जुन मूल्यको निर्धारण सरकारले तोकेको ठाउँमा यहाँको डिलरहरूले जुन किसिमले ग्यास वितरण गरिराखेको अवस्थाहरू छ, त्यो ग्यास धेरै मूल्य एउटा ग्यासमा 300-400 भन्दा बढी थपेर 1450 रुपियाँ पर्ने ग्यास सिलिन्डर 1600, 1700 र 1900 लिने गरे पनि छानबिन गर्ने निकाय निष्क्रिय बनेको उपभोक्ताको आरोप छ। बाल मन्दिर चाहिँ पश्चिम घर बा, 1450 रुपियाँ ग्यासको दाम बा, 1500 रुपियाँ ग्यासको दाम लेता लो। कालो बजारीको सम्बन्धमा जानकारी नभएको र आफू कहाँ मौखिक रूपमा पनि गुनासो नआएको 12 का प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थीको भनाइ छ।